धर्मले व्यक्ति, समुदाय, जात, जाति र लिङ्गका आधारमा विभेद हुन्छ कहीँ भन्दैन। तर पनि समाजमा हानिकारक परम्पराको अभ्यास किन? समाज रूपान्तरण गर्न व्यक्ति, समाज र राज्य परिवर्तन हुन तयार हुनुपर्छ। धर्मभित्रका खराब अभ्यास छोड्ने र राम्रा अभ्यास अवलम्बन गर्ने रेडियो कार्यक्रम परिवर्तन। त्रिवेणी एफएम डोटी, कैलाली एफएम कैलाली र परिवर्तन एफएम अछामबाट हरेक बुधबार बिहान 8 देखि 8:30 बजेसम्म एकसाथ प्रसारण हुनेछ रेडियो कार्यक्रम परिवर्तन। नमस्कार। रेडियो कार्यक्रम परिवर्तनको दोस्रो भाग लिएर सहकर्मी अस्मिता विश्वकर्मासँगै म किरण धामी उपस्थित भएको छु। युगदेखि चलन चल्तीमा रहेका कैयौं परम्परा वर्तमानमा आएर हानिकारक परम्परा मात्रै होइन, समाज विकासको अवरोध बनेका छन्। मानव सम्भाव्यता माथि नै प्रश्न उठ्ने गरी अहिले पनि छाउपडी प्रथा, बाल विवाह, लिङ्गका आधारमा महिलामाथि हुने हिंसा हुनु 21औं शताब्दीमा मानव जातिकै लागि लज्जाको विषय बनेको छ। समाजमा कैयौं भरम चिर्दै समाज परिवर्तनको बाटोमा लम्किरहन्छ। परिवर्तनका लागि समाज र अगुवा व्यक्तिहरूको परिवर्तनको इच्छा हुन जरुरी छ। रेडियो कार्यक्रम परिवर्तनमा हामी धार्मिक क्षेत्रका परिवर्तन भएका र हुन नसकेका पाटाहरूको चर्चा गर्ने गर्छौं। ओड भिजन इन्टरनेशनल नेपालको आर्थिक सहयोगमा महिला हिंसा विरुद्ध राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल निरन नेपालको सहयोगमा उत्पादन भएको रेडियो कार्यक्रम डोटीको त्रिवेणी एफएम, अछाममा रहेको रेडियो परिवर्तन र कैलालीमा रहेको कैलाली एफएमबाट हरेक बुधबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म हामीलाई सुन्न सक्नुहुन्छ। आज हामी कार्यक्रमको दोस्रो श्रृङ्खलामा छौं। दोस्रो भागमा विश्व महामारीको रूपमा रहेको कोभिड-19 जस्ता महामारीको बेला बालबालिकामा के कस्ता समस्या देखिन्छन्, त्यस्तो अवस्थामा के गर्नुपर्छ अनि धार्मिक अगुवाहरूले के भन्नुहुन्छ त, र कार्यक्रमको बारेमा श्रोता प्रतिक्रिया पनि समावेश गर्नेछौं। महिला हिंसा विरुद्ध राष्ट्रिय अन्तर्धार्मिक सञ्जालले यस बीचमा विभिन्न धर्मका अगुवा, बालबालिका, मनोविमर्शकर्ता र सरकारवाला बीच भर्चुअल विधिबाट छलफल कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा धार्मिक अगुवा, मनोविमर्शकर्ताले बन्दाबन्दीको समयमा बाल मनोविज्ञानमा पर्न सक्ने असर र समाधानका उपायका बारेमा छलफल गर्नुभएको छ। आजको कार्यक्रममा यिनै विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। कोरोना संक्रमण रोकथामका लागि आजभोलि विद्यालय बन्द भएका छन्। विद्यालय बन्द भएपछि बालबालिकाको दिनचर्या पनि परिवर्तन भएको छ। प्रस्तुत छ बन्दाबन्दीको समयमा बाल मनोविज्ञानमा पर्न सक्ने असर, समाधानका उपायका विषयमा बाल मनोविमर्शकर्ता एलिसा अधिकारीको भनाइ। बालबालिकाले बुझ्दैनन्, न्युज हेरेर त्यो समाचार हेरेर सबै कुरा त बुझ्दैनन्। उनीहरूले जति बुझ्न सक्छन् त्यसले उनीहरू कति डराएका छन् भन्ने कुरा बुझ्नुपर्छ। हामीले भन्छौँ हो कोभिडले गर्दा यति मान्छे मर्यो, यस्तो भयो, उ त हस्पिटल पुग्यो। बालबालिकाले त्यति मात्रै बुझ्छन्, उनीहरू आफै सबै कुरा त बुझ्न ओर्न त सक्दैन। त्यही भएर बालबालिकामा पनि एकदमै डर देख्न सक्नुहुन्छ तपाईँले, र उनीहरूको व्यवहारमा परिवर्तन पनि यही डरको कारणले आएको हुन सक्छ है। अब कोभिडको बेला हुने तनाव के हामीले महसुस पनि गरेका हुँदैन, थाहा पनि पाइरहेको हुँदैन, तर हामी तनावमा हुन सक्छौँ। के तनावमा कसरी हुन सक्छौँ भन्दाखेरि घरमै बसिरहेको छु, आफ्नै घरभित्र दैनिक क्रियाकलापै गरिरहेको छु, त्यही पनि मलाई खुसी लागिरहेको छैन। मलाई मुड जुन चाहिँ एकदमै दिक्क लागे जस्तो हुन्छ, केही काम गर्न भित्रदेखि मनै जाग्दैन, अथवा घरि झनक्क रिस उठ्ने, घरि एकदम चित्त दुख्ने पनि हुन सक्छ। सानो कुरामा घरभित्रै पनि वाद विवाद भइरहेको हुन सक्छ हैन। छोराछोरी देखियो रिस उठ्न सक्छ, दाजुभाइ दिदीबहिनी देखियो रिस उठ्न सक्छ, सानो कुरामा झर्किने बानी भएको हुन सक्छ। यो चाहिँ के हो त भन्दा यस्तो जुन समय आएको छ अहिले, त्यो समयमा चाहिँ तनावको लक्षण हुन सक्छ है। तपाईहरुले तनाव महसुस गर्नुभएको छ भने अरू बेला भन्दा धेरै रिसाउने, झट्ट हाँस उठ्ने, फेरि एकदमै चित्त दुखे जस्तो हुने, यस्तो खालको चाहिँ तपाईले यदि आफूमा परिवर्तन देख्नु भएको छ भने त्यो चाहिँ तनावको लक्षण हुन सक्छ। यो चाहिँ बालबालिकामा पनि देखिन सकिन्छ र हामी जस्ता वयस्कहरूमा पनि देख्न सकिन्छ र वृद्ध अवस्थामा पनि देख्न सकिन्छ। त्यसरी नै सँगै बस्ने व्यक्तिहरूसँग झगडा पर्ने, भर्खर भने थिएँ नि तालमेल नमिल्ने। क्या झगडा भनेको ठुल्ठुलो झगडै भन्न खोजे होइन, तर तालमेल नमिल्न सक्छ, सानो कुरामा रिस उठ्ने हुन सक्छ। त्यसरी नै अर्को भनेको चाहिँ चिन्ता बढेर जाने, ला म बिरामी भइहाल्छु कि, मेरो वरिपरिका व्यक्तिहरू बिरामी भइहाल्छन् कि, ला घर बाहिर निस्क्यो भने त मलाई कोभिड पो भइहाल्छ कि, कोभिड भयो भने के गर्ने होला, यस्ता कुराले धेरै तनाव दिने र दिक्क लागे जस्तो हुने,
एकदम निराश भइने अवस्था। आफ्नो छेउको व्यक्ति कोही मर्यो भनेर समाचार पाइराख्दाखेरि अथवा कोही हस्पिटलमा छ भन्ने समाचार पाइराख्दा आफूलाई चाहिँ एकदमै गाह्रो पर्न सक्छ। यो चाहिँ तनावको लक्षणहरू हो है। यदि बालबालिका तनावमा गइहाल्यो भने सही अवस्थामा आउन के गर्नु पर्ला? आफूलाई गाह्रो भएको कुरा के छ त्यो कुरालाई चाहिँ मजाले तपाईँले पहिला ध्यान दिने होइन, मलाई के कारणले तनाव भइरहेको छ र तनाव हुने कारणलाई चाहिँ कम गर्नको लागि सुरुमा आफूभन्दा ठुलो मान्छे को हुनुहुन्छ उहाँसँग यो कुरा भन्ने, मलाई यो कुराले डर लाग्यो है, मैले यस्तो यस्तो खबर सुनेको थिएँ अथवा मलाई चाहिँ घर बसेर यस्तो कुराले वाक्क लागिरहेको छ भन्ने। अभिभावकहरूले पनि यो कुरा ध्यान दिएर सुन्ने। आफूलाई चाहिँ खाली राख्न भएन, खाली राख्दा धेरै सोचहरू आउन सक्छ होइन। आफूलाई अलिकति चाहिँ व्यस्त राख्नको लागि विभिन्न क्रियाकलापमा सहभागी हुनु होला। चाहे गफ गर्न हुन्छ, मेसेन्जर छ भने बरु आफ्नो आफन्तजनहरूसँग कुराकानी गर्नु, के कारणले तनाव भइरहेको छ त्यो कुराहरू साथीहरूसँग भन्न सक्नुहुन्छ होइन। तर आफूलाई चाहिँ एकदम रोकेर आफूलाई चाहिँ केही मनमा कुराहरू गुम्स्याएर चाहिँ नराख्नु, यसले गाह्रो पार्न सक्छ। त्यही भएर आफ्नो मनका कुराहरू चाहिँ व्यक्त गर्ने र आफूलाई रचनात्मक क्रियाकलापमा लगाउने, आफ्ना कुराहरूलाई भन्ने जस्ता कुराले धेरै सहयोग गर्न सक्छन् है। नमस्ते, मेरो नाम दुर्गा विश्वकर्मा हो। मानसिक रूपमा स्वस्थ बन्नका लागि के गर्नु पर्ला? मानसिक रूपमा स्वस्थ हुनु भनेको चाहिँ हामीले के बुझ्नुपर्छ सुरुमा भन्दाखेरि चाहिँ आफ्ना वरिपरिका व्यक्तिहरूसँग चाहिँ सन्तोषजनक अवस्थाहरू, यो तनावको व्यवस्थापन गर्न सक्ने अवस्था क्या। वरिपरि हामी जो हुनुहुन्छ परिवारका सदस्य भयो, साथीभाइहरू भयो, सँगै काम गर्ने व्यक्तिहरू भयो, उहाँसँग एउटा राम्रो सम्बन्ध कायम गर्न सक्नु। आफ्नो दैनिक जीवनमा आइपर्ने तनाव, जस्तै अहिले त लकडाउनको बेला छ, कतिजनाको जागिर गइरहेको अवस्था होला, कतिजनाको स्कुल बन्द भएर स्कुलमा पनि अब केही पनि छैन गर्नलाई, पढ्नलाई पनि छैन, घरमा के गरिबस्ने भन्ने कुराहरूको पनि तनाव भइरहेको हुन्छ नि। यस्तो बेलामा पनि आफ्नो तनावलाई व्यवस्थापन गरेर चाहिँ भावनात्मक रूपमा पनि सबल बनेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भने हामी मानसिक रूपमा स्वस्थ हौँ। त्यसरी नै आफ्नो र अरूको भावना बुझ्न सक्नु। जसरी मलाई रिस उठ्छ, मैले आफूलाई रिस उठेको कुरा पनि बुझ्न सक्नु पर्यो, चित्त दुखेको कुरा पनि बुझ्न सक्नु पर्यो। अरू व्यक्तिहरूलाई पनि रिस उठेको, चित्त दुखेको कुराहरू हामीले चाहिँ बुझ्न सक्नु अवस्था पनि एउटा मानसिक रूपमा स्वस्थ भएको अवस्था भनेर हामीले बुझ्न सक्छौँ। त्यसरी नै जीवनमा आइपर्ने उतार चढावहरूको सामना गर्नु। जस्तो तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ भने पुनर्वस्था ग्रहण गर्न सक्नुहुन्छ, नयाँ नयाँ समस्याको लागि नयाँ नयाँ समाधानहरू खोज्न सक्नु, आफ्नो जीवन जुन छ त्यसको चाहिँ स्तरलाई उच्च राख्न सक्नु के। उच्च जीवन स्तर भनेको धेरै पैसा, धेरै सम्पत्ति भन्न खोजे होइन, तर आफू खुसी भएर बाँच्न सक्नु के। जति तनाव भए पनि त्यसको चाहिँ सामना गर्न सक्नु, व्यक्ति बिचको सम्बन्धहरू राम्रो पार्न सक्नु, एकअर्का जति पनि छौँ होइन सँगै बस्ने व्यक्तिहरूसँग चाहिँ एकअर्काको भावनाहरूलाई बुझेर, अरूलाई रिस उठ्छ भने मलाई पनि रिस उठ्छ, यी सबै कुराहरू बुझेर चाहिँ आफ्नो जीवन स्तरलाई माथि उठाउन सक्नु भनेको चाहिँ हाम्रो मानसिक रूपमा स्वस्थ हुनु भनेको चाहिँ यिनै कुरा रहेछन् क्या। यति बेला तपाईँले सुन्नुभयो महामारीको बेला बालबालिकामा के कस्ता समस्याहरू देखा पर्दछन् र ती समस्याहरूको समाधान कसरी गर्ने भन्ने विषयमा हाम्रा श्रोताको प्रश्न तथा बाल मनोविमर्शकर्ता एलिसा अधिकारीको जवाब। अब लाग्दैछौँ महामारीका कारण भएको बन्दाबन्दीको समयमा विभिन्न धर्मसँग सम्बन्धित धार्मिक गुरुहरूले कस्तो योगदान गर्न सक्छन् र के गरिरहेका छन्। धार्मिक अगुवाहरू क्रमशः अन्तर्धार्मिक विषयमा विद्यावारिधि गरिरहनुभएका बाही धर्मका अगुवा नरेन्द्र पाण्डे, हिन्दू धर्मका डाक्टर चिन्तामणि योगी, क्रिस्चियनका इसुजङ कार्की र इस्लामका इमान हर्जुलासनका कुराहरूतर्फ अहिलेको आधी बेरी जसरी सबै दिशामा अगाडि बढिरहे, जसको गति उच्च छ, पकड व्यापक छ, भय, त्रास र चिन्ता बढाइरहेको छ। यो अवस्था जुन अरूभन्दा भिन्न छ, बुझाइ फरक छ, यसले पारेको असर दुःखदायी, पीडादायी छ। म अन्तर्धर्मको एउटा अध्येता, एउटा रिसर्चर, सकेसम्म म बालबालिकालाई कसरी अन्तर्धर्म के हो, अन्त इन्टरफेथ के हो, यो किन महत्त्वपूर्ण छ, यसले कसरी काम गरिरहेको छ र यसलाई काम गर्ने चुनौती के छन् र यो बन्दको अवस्थामा के काम गर्न सकिन्छ, सोको बारेमा बिस्तारै बताउने कोसिस गर्दछु। नेपालमा पनि 10 वर्ष जनयुद्ध भयो नि, माओवादी युद्ध भयो नि, त्यसमा आस्था राख्ने मान्छेहरूको संख्या भयो, मान्छे कति मारे, मन्दिरहरू बन्द गरिए, पुजारीहरू लखटिए, व्रत बन्द गर्न पाएनन्, विवाह गर्न सकियो, मृत्यु संस्कार गर्न पाएनन्। सबैलाई यस्तो अप्ठ्यारो स्थिति भयो, सबैले यो कसैबाट पनि लुकिराखेको छन् भनेपछि मान्छे मर्नेको संख्या पनि त्यति नै भएको छ। त्यस्तो आपतकाल स्थितिमा पनि त्यस्तो भइसकेपछि अनि नेपालमा के भयो त भन्दाखेरि सबैतिरबाट डर, त्रास, धम्की इत्यादि, मान्छे मर्ने, धर्ममा आस्था राख्ने, पूजा पाठ गर्न नपर्ने भएपछि त्यो बेलामा धर्ममा आस्था राख्ने मान्छेहरू
7-8 जना मान्छे आएर होइन अब हामीले पनि केही बोल्नु पर्यो भनेर बोल्न सुरु गर्दाखेरि 2004 सालमा एउटा चाहिँ पिस कमिटी गठन भयो र त्यही पिस कमिटी 2007 सालमा आएर इन्टर रिलिजियस IRCN को नाममा चाहिँ संस्थापित भयो र त्यहाँबाट इन्टरफेथको नेपालमा सुरु भएको मान्न सकिन्छ। तर उहाँहरूले कुनै जात जाति हेर्नु हुँदैन, कुनै भूगोल हेर्नु हुँदैन, कुनै संस्कृति हेर्नु हुँदैन, चाडपर्वमा जेसुकै होस् धर्मगुरु एउटा त्यस्तो यान त्यस्तो एउटा भेहिकल हुनुहुन्छ जसले सजिलैसँग आफ्ना यात्रुहरूलाई सुलभ तरिकाबाट गन्तव्यमा पुर्याउन सफल भएका छन्। तिनीहरू विश्वको एउटा लिडरहरू धार्मिक गुरुहरू। त्यसैले गर्दाखेरि नेपालमा त्यो सुरु भयो। नेपालमा सुरु भइसकेपछि विभिन्न कार्यक्रमहरू पनि गर्यो र अहिले यही कार्यक्रम गर्नलाई पनि हामी इन्टरफेथको नाम अगाडि ल्याइराखेका छौँ। अब इन्टरफेथले के गर्छ त? इन्टरफेथ कन्टिनेन्ट टु कन्टिनेन्ट छ। इन्टर एउटा इन्टर राख्नुहोस्, एउटा फेथ राख्नुहोस्। इन्टर कन्ट्रिजको बिचमा, महाद्वीपको बिचमा, एउटा धर्म र अर्को धर्मको बिचमा, एउटा विश्वासी र अर्को विश्वासीको बिचमा के गर्छौँ त? हामी एउटा सानो ब्रिज पुल बनाउने कुरा गर्छौँ इन्टरफेथले, जसले गर्दा एकले अर्कोलाई कनेक्सन गरिदिन्छ। र के को लागि कनेक्सन गरिदिन्छ? शान्तिको लागि, न्यायको लागि, सद्भावको लागि। त्यसै कारणले इन्टरफेथले जहिले पनि उहाँहरू इन्टरफेथको लिडर्सहरूले शान्ति चाहन्छ। र अहिलेको के छ त भन्दाखेरि अहिलेको जमानामा वार्ता र कन्भर्सेसन नभइकन के पनि हुँदैन र भनिन्छ विभिन्न धर्महरूमा विभिन्न खालको चाहिँ विध्वंसकारी तत्त्वहरू हुन्छन् जुन सबैलाई फाइदा हुँदैन। त्यसैले गर्दाखेरि मुसलमानलाई मारिरहेको छ, प्रब्लम छैन, त्यहाँ आफ्नै बोला मारिरहेको छ। अब हेर्नुहोस्, अनि क्रिस्चियन्स इन सुडान, मुसलमान र क्रिस्चियनको सुडानमा लडाइँ छ। बुद्धिस्ट माइनोरिटी हिन्दू श्रीलङ्कामा प्रब्लम छ। ज्युज र मुस्लिमको प्यालेस्टाइनमा समस्या छ। क्रिस्चियन र मुस्लिम इन फिलिपिन्समा समस्या, सिया र सुन्नी इराकमा समस्या छ। भनेपछि बर्मामा बुद्धिस्ट र रोहिङ्गाहरूको समस्या छ। आफूले मारिरहेछन्, धर्म बिचमा लडाइँ भइरहेको छ। लिडरहरूले यसको भूमिकाहरू राम्रोसँग चाहिँ निभाइरहनु भएको छ। बालबालिकाहरूलाई पनि त धर्ममा जानको लागि चाहिँ अलि होइन हो कि होइन सोध्छ नि त। तर त्यसो होइन है। आस्था जस्तो बलियो कुरा केही पनि छैन है। आस्था सम्बन्धी किताबहरू यति धेरै छन्, यसलाई मजबुत बनाउनुहोस्। धर्मगुरुहरू तपाईँहरू पनि हामी जस्तो मान्छेहरू पनि आफ्नो धर्मको बारेमा बढी ज्ञान लिनुहोस्। किनभने भोलि के दिन आउँछ भोलि डायलगमा जानु पर्यो भनेदेखि मैले मेरो धर्मको बारेमा भन्ने हो, मैले अर्काको धर्मको बारेमा भन्ने होइन। त्यसकारण राम्रो पक्षहरू के छन् प्लिज सेयर गरौँ न। तपाईँको धर्मका राम्रो पक्ष मलाई भन्नु, मलाई राम्रो धर्मको राम्रो पक्ष म तपाईँलाई भन्छु, अर्काको धर्मको पक्ष राम्रो कुरा अरूले भन्नुहुन्छ, सबै सुनौँ, सबै रमाउँ न। कहिलेकाहीँ धर्मभन्दा माथि सोच्नु पर्ने, सम्प्रदाय भन्दा माथि सोच्नु पर्ने, द्याट्स व्हाट गोइङ बियोन्ड इनबक्स हो। म हिन्दू हुँ, मेरो आफ्नो उपासना परम्परा छ, मेरो आफ्नो साधना परम्परा छ, मेरो आफ्नै संस्कार परम्परा छ, मलाई त्यसमा श्रद्धा छ, विश्वास छ, गौरव छ। त्यो मेरो पुर्ख्यौली परम्परा हो, कुल परम्परा हो, त्यसप्रति नतमस्तक हुनु, म मेरो पुर्खाप्रति नतमस्तक हुनु हो भन्ने कुरामा कुनै द्विमत छैन। तर कहिलेकाहीँ केही यस्ता विषय हुन्छन् जहाँ हामीले मात्र मान्छे भएर सोच्नुपर्छ। त मेरो पहिलो निवेदन हजुरहरूलाई कोरोनाको बेलामा मान्छे भएर सोचौँ है। But again, the point is, this is the problem where we have to go beyond the inbox र मान्छे भएर मात्र सोचौं। यदि कोरोनाको औषधि हिन्दू कन्ट्रीबाट आउँछ भने स्वीकार गरौं। वाट एभर इज पोसिबल प्र्याक्टिकल त्यो गर्नुस् है। ल यो त हिन्दूले बेसर खान भनेको छ, खान्न नभन्नुस्। यो मानवीय समस्या हो, त्यसलाई स्वीकार गर्नुस्। रोग हो, रोग हिन्दू रोग हुँदैन, मुस्लिम रोग हुँदैन, क्रिस्चियन रोग हुँदैन। र जब रोगै हो भने त्यसको समाधानमा पनि कुनै ट्याग लगाउने काम नगर्नुस्। सबलाई माया गरौँ। हाम्रो नेपाली उखान छ हजुर, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। जिउ जोगाउनु पर्छ है। त्यसले गर्दा यो दादागिरी देखाउने बेला होइन। आत्तिनु पर्दैन, मात्तिनु पर्दैन, तात्तिनु पर्दैन। हाम्रा पुर्खाले त्यही भनेका थिए, जिउ जोगाउनै पर्छ। र आज इन्टरफेथ फोरम भएको हुनाले गर्दा सबभन्दा ठुलो कुरा जिउ जोगाउनु। जिउ जोगाउने कसरी? बिउ जोगाउनु। बिउ जोगाएपछि जिउ जोगिन्छ। अनि त्यो बिउ के हो त? परिवारमा प्रेम बढाउनुस्। र यो कोरोना भनेको एउटा यस्तो काल हो, यो बेलामा आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको। सो प्लिज स्टे एट योर होम। दोस्रो प्रेम
मात्र प्रेम। त्यही प्रेमको वरिपरि सकारात्मकता हुन्छ, त्यही प्रेमको वरिपरि सन्तुष्टि हुन्छ, त्यसैको वरिपरि दया हुन्छ, करुणा हुन्छ, त्यही प्रेमको वरिपरि सेवा हुन्छ। प्रेम भन्दा ठुलो केही छैन। लभ इज द ओन्ली क्वेसन, लभ इज द ओन्ली एन्सर, लभ इज द ओन्ली मेसेज, लभ इज द ओन्ली प्रिन्सिपल, लभ इज द ओन्ली रिलिजन। जबसम्म रिलिजन रियलाइजेसनमा जाँदैन, रिलिजन इज डेन्जरस। शिक्षा र सिप भयो, संस्कार भएन भने, शिक्षित भयो, सचेत भएन भने, स्मार्ट भयो, सिन्सियर भएन भने, दुनियाँलाई चिन्यो, आफूलाई चिनेन भने बर्बाद हुन्छ। प्रेम र प्रेमलाई अहिले कोरोनालाई ध्यानमा राखेर भन्नुपर्दा नम्बर 1 आफूलाई प्रेम गर्नुहोस् है। र मेरो तेस्रो निवेदन मित्रहरू, को हिसाबले प्राणायाम, जो तपाईँको धर्म जान्छ, सम्प्रदाय जान्छ, त्योमा नजानुस्। प्राणायाम, हाउ क्यान यु बिल्ड अप द पावर अफ योर लङ्स। यो भन्दै गर्दा लामो लामो श्वास, गहिरो गहिरो श्वास, प्यारो प्यारो श्वास, परिपूर्ण श्वास, प्रार्थना पूर्ण श्वास। तपाईँ हामी सबैको लङ्सको फङ्सन एउटै छ। एन्ड वी अल एक्जिस्ट बिकज अफ ओन्ली प्राण। त्यो समान छ। हामी सबै त्यही ईश्वरका सन्तान हो जसको नामै छैन। चौथो प्रार्थना। प्रार्थना डजन्ट ह्याभ एक्चुअली एनी ल्याङ्ग्वेज। तपाईँलाई ल्याङ्ग्वेज प्रयोग गर्न मन लाग्छ, ठिक छ। ओम असतोमा सदगमय। के छ गर्नुहोस्। के छ तपाईँको क्रिस्चियन परम्पराले के भन्छ, तपाईँको मुस्लिम परम्पराले के भन्छ। इफ यु वान्ट टु फलो एनी पर्टिकुलर ल्याङ्ग्वेज, पर्टिकुलर वर्ड, पर्टिकुलर बुक, पर्टिकुलर रिचुअल, फाइन। प्रार्थना प्रार्थना हो। त्यसलाई किताब चाहिँदैन, त्यसलाई ठाउँ चाहिँदैन। प्रार्थनाको लागि शुद्ध भावना चाहिन्छ। कोरोना संक्रमणमा बालबालिका प्रतिको व्यवहार, परिवारमा सुमधुर सम्बन्धका लागि धर्मगुरुहरूको भूमिका भन्ने विषय मैले पाएको छु। सबभन्दा पहिला त्रास, मानसिक विचलन बढेको हामी पाउँछौँ र यसमा हिजो पनि हामी मनोविदका कुराहरू सुनिरहेका थियौँ। उहाँले पनि त्यही कुरा भन्दै हुनुहुन्थ्यो कि डर अहिले धेरै मानिसहरूलाई लागेको अवस्था छ र आत्तिने र हताश हुने कुराहरू धेरै बढेको अवस्था छ। परिवारमा यदि कोही बिमारी हुनुभयो भने सबैलाई एउटा चिन्ता बढाएको छ। यो अवस्थामा हामी सबैलाई वास्ता चाहिन्छ, भरोसा चाहिन्छ, उत्साह र प्रेम चाहिन्छ, साथ र सहयोग चाहिन्छ। यद्यपि हामी अहिले आइसोलेसनका कुराहरू गर्छौँ, हामीले चाहिँ एउटा फिजिकल डिस्टेन्स कायम राख्नुपर्छ, तर वास्ता, हेरचाह, प्रेम यो कुराहरू चाहिन्छ। यसै कारण त एउटा परिवारको स्थापना भएको छ। वास्तवमा परिवारको सुरुवातलाई नै हामीले हेर्यौँ भने ईश्वरबाट स्थापित गरेको एउटा इन्स्टिट्युसन हो भनेर हामी मान्न सक्छौँ। सुरुको यो कुराहरू हामी धर्मशास्त्रहरूमा पाउन सक्छौँ। अहिले आस्थाका केन्द्रहरू प्राय बन्द भएको अवस्था छ। मन्दिर, मस्जिद, चर्च भेला हुनलाई गाह्रो भइरहेको अवस्था छ। जबकि मानिसहरूलाई आपद विपद पर्दा, अप्ठ्यारो पर्दा अन्तिम सहारा लिने ठाउँ वास्तवमा हाम्रा त्यस्तै आस्थाका केन्द्रहरू नै हुन्। त यस्तो बेलामा हामी मन्दिर अथवा मस्जिदहरूमा जान सकेनौँ भने पनि कमसे कम हाम्रो बीचमा धर्मगुरुहरूले भूमिका निर्वाह गर्न सक्नुहुन्छ। धर्मगुरुहरूको यस्तो बेलामा, विशेष गरी यो क्राइसिसमा, यस्तो अप्ठ्यारो अवस्थाहरूमा, महामारी, सङ्कष्ट, आपद विपदको बेलामा एउटा भिजन दिने कुराहरू र प्रेरणा र सद्भावका कुराहरू, अभिवृद्धि गर्ने कुराहरू प्रवचनको माध्यमबाट हुन्छ अथवा आफ्नो पहुँच बनाएर अथवा उपस्थिति जनाएर गरिदिन सक्ने कुराहरू हुन सक्छ। विशेष गरी धर्मगुरुहरूले एभाइलेबिलिटी, एउटा उपस्थिति चाहिँ हुन जरुरी छ। यसले पनि हामीलाई धेरै सान्त्वना, ढाडस मिल्छ परिवारमा। परिवारबाट एकदमै धर्मगुरुहरू नजिक हुन्छन्, धेरै कुरामा नजिक हुन्छन्। त्यसकारण उहाँहरूको सरसल्लाह, सुझाव र परामर्शहरू पनि दिँदाखेरि परिवारलाई धेरै सान्त्वना, ढाडस र उत्साह मिल्छ भन्ने मलाई लाग्छ। र धर्मगुरुहरूको भूमिका निकै अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र अहिले म विशेष गरी 5वटा कुराहरू यहाँ बुदागत रूपले राख्न चाहन्छु, समयलाई पनि विचार गरेर। पहिलो कुरा चाहिँ हामीले धर्मशास्त्र अथवा धार्मिक ग्रन्थहरूमा उल्लेख भएका धेरै त्यस्ता महत्त्वपूर्ण मानव हितका वचनहरू छन्, त्यसलाई हामीले चिन्तन मनन गर्ने, खोजी गर्न सक्छौँ, जसबाट हामीले धेरै ढाडस पाउन सक्छौँ, ईश्वरका प्रतिज्ञाहरू हामी पाउन सक्छौँ र शान्तिका कुराहरू त्यहाँ पाउन सक्छौँ र साहस र उत्साहका कुराहरू हामी पाउन सक्छौँ। दोस्रो कुरा मैले यहाँ
राख्न चाहेको चाहिँ हामीले सरकारको आदेशलाई पनि पालना गर्नुपर्छ। यो मैले एकदमै धर्मशास्त्रमा पनि यो कुरा लेखिएको छ, रोमी 13 एकदमै स्पष्टसँगै लेखिएको छ, प्रत्येक नागरिकले सरकारको आदेशलाई पालना गर्नुपर्छ। जब जनहितको निम्ति आदेशहरू गरिन्छन् ती कुराहरूलाई हामीले पालना गर्नुपर्छ। अहिले चाहिँ नि यो भौतिक दूरी कायम राख्ने कुरा, त्यसपछि यो स्यानिटेसन अथवा सरसफाइका कुराहरू, मास्क लगाउने कुराहरू, सुरक्षाका उपायहरू अपनाउने कुराहरू, यो एकदमै हामीले चाहिँ पालना गर्नु आवश्यक छ। यो हाम्रै हितको निम्ति हो भनेर हामीले सकारात्मक रूपले लिन जरुरी छ। तेस्रो कुरा चाहिँ चिकित्सक पद्धति र औषध उपचारको उपयोग गर्ने कुरामा हामी यसमा पनि सकारात्मक बन्न जरुरी छ। सुस्वास्थ्य रहनु पनि हामीहरूको निम्ति एउटा आशिषको कुरा हो र हामीहरूको निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो। र महामारीको कुराहरूलाई हामी विचार गर्यौँ भने विगतमा पनि विभिन्न किसिमको महामारी हुने गर्थे र त्यस्तो बेलामा पनि क्वारेन्टाइनमा बस्ने कुरा, घर एउटा सुरक्षित ठाउँ हो जहाँ रहनुपर्छ भन्ने कुराहरू, यी कुराहरू धर्मशास्त्रमा यदि हामीले हेर्यौँ भने पनि त्यस्ता कुराहरू पुरै सन्दर्भहरू हामी पाउन सक्छौँ। अलग्गै रहनुपर्ने, सरसफाइमा रहनुपर्ने, हेरचाह र वास्ता गरिनुपर्ने यी कुराहरू त्यति बेला पनि थिए र अहिले पनि हामीले कुनै न कुनै रूपले आत्मसात गर्न सक्छौँ र व्यवहारमा उतार्न सक्छौँ। त्यस्तै अर्को कुरा चाहिँ बुद्धि विवेकको प्रयोग गर्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ र बाइबल उपदेशक 7:12 पदले हामीलाई सिकाउँदछ, बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाउँछ। त्यसकारणले चाहिँ नि बुद्धिलाई हामीले ठिक समयमा प्रयोग गर्नुपर्छ र चाहिँ नि खाली अन्धविश्वास, कुरीति, दुविधा अथवा चाहिँ नि अनावश्यक रूपले गलत कुराहरूलाई जस्टिफाई गर्नु हुँदैन, तर हामीले चाहिँ नि चेतना र परिवर्तनका कुराहरूलाई चाहिँ सहज रूपले स्वीकार्न सक्नुपर्छ र रचनात्मक र सकारात्मक र सृजनात्मक र सहकार्य गर्ने कुराहरू र समयको व्यवस्थापन गर्ने कुराहरूमा हामी बुद्धिमान भएर लाग्नु उपयुक्त हुन्छ। पाँचौं कुरा चाहिँ मैले यहाँ राख्न चाहेको कुरा चाहिँ सामाजिक र पारिवारिक दायित्वलाई हामीले निर्वाह गर्नुपर्छ। परिवारको महत्त्वलाई जसरी हामीले बुझेका छौँ र त्यसै अनुसार चाहिँ हामीले घर परिवार जसरी चाहिँ यो परिवार भन्ने साथ हामीहरूको आमा बुबा, दाजु भाइ, दिदी बहिनी, बाल बालिकाहरू हुनुहुन्छ। यो परिवारमा हामीहरूको एकअर्का प्रतिको सम्मान, एकअर्का प्रतिको प्रेम र एकअर्का प्रतिको चाहिँ नि भाइचारा सद्भाव हुन जरुरी छ। बाहिर के भ्रम फैलाउने गरिन्छ के धर्मले आपसमा युद्ध जन्माउँछ र आपसमा कलह जन्माउँछ, त्यस्तो कुराहरू, भ्रमित कुराहरू हामी सुन्ने गर्छौँ। वास्तविकता के हो भने धर्मले कहिले पनि आपसी सम्बन्धलाई बिगाड्दैन। धर्मले जहिले पनि आपसी सम्बन्धलाई चाहिँ मिलाउने, सुमधुर बनाउने, एकअर्काको रिस्पेक्ट, एकअर्काको आदर गर्न सिकाउने चाहिँ धर्मले शिक्षा दिन्छ। हाम्रो बीचमा तपाईँ हेर्नुहोस् कति मित्रता र कति राम्रो सम्बन्ध छ। यसले के सिकाउँछ? यसले यो यदि वास्तविक धार्मिक मान्छे हो जसमा कुनै आफ्नो व्यक्तिगत स्वार्थ छैन भने, सांसारिक स्वार्थ छैन भने, वास्तवमा उसले धार्मिक शिक्षा ग्रहण गरेको छ भने र धर्मलाई बुझेको छ भने उसले कहिले पनि मानव बीच कुनै किसिमको नराम्रो कुरा ल्याउँदैन। अहिले नराम्रो कुरा ल्याउने मान्छे तपाईँ जहिले पनि हेर्नुहोस्, धर्मको नाममा ल्याउँदा पनि एकचोटि केलाएर त्यसलाई हेर्नुहोस् त, त्यो मान्छे भनेको या त राजनीतिक स्वार्थमा लिप्त होला, या उसको आफ्नो व्यक्तिगत स्वार्थ होला, सामुदायिक स्वार्थ होला, अन्य स्वार्थ होला, यानी सांसारिक स्वार्थ होला। तर यो स्वार्थ त्यागेका, अल्लाह ईश्वरलाई चिनेका, धर्मलाई बुझेका कहिले पनि आपसमा द्वन्द्व जन्माउँदैन। र म आज सबै श्रोतालाई यही मेसेज लिएर जान भन्छु कि हाम्रो धर्मले आपसमा मित्रता, आपसमा मिलिजुली बस्ने शिक्षा दिन्छ, एकअर्कालाई आदर गर्न सिकाउँछ र यसको सबैभन्दा राम्रो उदाहरण हाम्रो देश नेपाल हो। आदरणीय श्रोता, इस्लामले शान्तिको बारेमा के भनेको छ? इस्लामको शाब्दिक अर्थ नै शान्ति हुन्छ र इस्लामले के भनेको छ भने एकजना मान्छेको यदि जीवन तपाईले बचाउनु भयो भने तपाईले सम्पूर्ण संसारका मान्छेको जीवन बचाउनु भयो जतिको पुण्य पाउनुहुन्छ। मान्छे भनेको छ न हिन्दू, न मुस्लिम, न क्रिश्चियन, न बहाई, न कोही, मान्छेको जीवन हो। इस्लामले यहाँसम्म पनि भनेको छ युद्धको बेलामा पनि
यदि कोही मान्छे यदि आफ्नो पूजा स्थलमा छ भने एबीसीडी कुन पूजा स्थल छ त्यो कुरा होइन, जुन पूजा स्थलमा छ त्यो मान्छेलाई कुनै किसिमको कष्ट, कुनै किसिमको दुःख त्यो दिनु हुँदैन। र इस्लाममा यदि मान्छेलाई मान्छेको रूपमा तपाईले ट्रिट गर्नु भएन भने त्यो वास्तविकमा तपाई इस्लाम धर्मलाई वा त बुझ्नु भएको छैन या त इस्लाम धर्म विपरीत तपाईको जुन हिसाबले पनि हो त्यो काम तपाईको छ। इस्लामले भनेको छ अल फितनतु अशद्दु मिनल कत्ल, यानी यस्तो सिर्जना गर्नु जसमा मानव बीच द्वन्द्व होस्, विध्वंस होस्, कलह होस्, मनमुटाव होस्, त्यो अवस्था जन्माउनु भनेको त्यो मान्छेले कसैको हत्या गरेको जस्तै त्यो भन्दा पनि बढी पापको भागी हुन्छ। कार्यक्रममा पालो भएको छ श्रोता प्रतिक्रियाको। नमस्कार, म प्रेम नेपाली डोटीबाट। सामुदायिक रेडियो त्रिवेणी एफएम डोटीबाट प्रसारण भइरहेको कार्यक्रम छ धार्मिक अगुवाहरूसँगको। यो सम्बन्धी कार्यक्रम अब प्रभावकारी पनि देखिएको छ। किन भन्दाखेरि अब यो कार्यक्रम पनि साह्रै राम्रो छ। एकतिर अब ज्ञानका कुराहरू होइन, सन्देशका कुराहरू एउटा ठाउँमा छ भने अब पुर्खौँदेखि पहिल्यैदेखि अब चलिराखेका जो बाल विवाहका कुराहरू, अनि त्यसपछि ठाउँबडी प्रथाका कुराहरू, अनि यो विकृति विसङ्गतिहरू, अब कुरीतिहरू, कुसंस्कारहरू समुदायमा त्यो समुदाय स्तरमा जति पनि छन् त्यसको अन्त्य गर्नका लागि सामाजिक क्षेत्रहरूमा पर्ने एउटा भाग रहेछ यो धार्मिक अगुवाहरू। जस्तै अब ज्योतिषीहरू, धामी झाँक्रीहरू होइन, वैद्यहरू, यस्ता समाजका जो पहिल्यैदेखि नै अब समाजको अगुवाई गरिराखेका प्रतिनिधिहरू छन्, यिनीहरूले गर्दाखेरि चाहिँ समाजमा अझै ठाउँबडी प्रथा, बाल विवाह जस्ता यस्ता कुरीति कुसंस्कारहरूको अन्त्य गर्नका लागि सहज हुने महसुस हामीले गरेका छौँ र यो प्रभावकारी अति नै राम्रो छ। यो कार्यक्रम साह्रै नै राम्रो लागेको छ। समुदाय स्तरमा पनि यो कार्यक्रम साह्रै प्रभावकारी ढङ्गले बढिरहेको छ र सामाजिक अगुवाहरू समुदायमै बस्ने भए हुनाले अति धामी जाग्रीहरू, अब धार्मिक अगुवाहरू जति पनि छन् सबै त्यही समुदायमा बस्ने भए हुनाले त्यसै समुदायमा कुसंस्कार कुरीतिहरू रहेका छन्। अनि तिनीलाई अन्त्य गर्नका लागि तिनीहरूले सामाजिक अगुवाको रूपमा काम गरेका ती धामी जाग्रीहरू छन्, वैद्यहरू छन्, अनि अब ज्योतिषीहरू छन्, अब धार्मिक अगुवाहरू जति पनि छन् तिनीहरूले सम्झाए बुझायो भने समाजमा सकारात्मक सन्देश गइरहेको छ र यो कार्यक्रम साह्रै प्रभावकारी भइरहेको छ। धार्मिक अगुवाहरूसँगको यो कार्यक्रम साह्रै प्रभावकारी देखिएको छ र यसको निरन्तरताका लागि पनि हामीले सम्बन्धित निकायसँग अनुरोध गर्दछौँ। आजका यिनै प्रस्तुतिसँगै कार्यक्रमको निर्धारित समय पनि सकिने लाग्यो। यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने तपाईँ हामीलाई लेखी पठाउनुहोस्। हाम्रो ठेगाना हो रेडियो कार्यक्रम परिवर्तन, सामुदायिक रेडियो त्रिवेणी एफएम 94.4 मेगाहर्ज डोटी, रेडियो परिवर्तन अछाम र कैलाली एफएम सुखडमा पत्राचार गरी हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा हामी विविध गतिविधिका सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि तीनैवटा रेडियोहरूबाट साथ दिने प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि सहकर्मी अस्मिता विश्वकर्मासँगै म किरण धामी पनि बिदा हुन्छु। नमस्कार।